भएको छ। त्यो कुराहरू अलिकति क्लियर हुनुभयो भने तपाईँलाई मैले चाहिँ हात दिनुपर्ने अवस्था चाहिँ देखेको होइन हो। प्राइस रिस्क फ्याक्टर हुनसक्छ मार्केटमा, अलिकति हाई प्राइसमा किनेकोहरूको जसरी बढेकै सेक्टरहरू त्यसरी नै घटेको पनि देखिएको छ। हिजो पनि मैले हेरिरहेको थिएँ, मार्केट त्यति घट्यो, कुनै सेक्टरको कम्पनी त्यस्तो घट्न मानिरहेको छैन होइन। त्यस्तो भोल्युम पनि आइरहेको, भोल्युम नआए पनि मार्केट त्यो डेप्थ हेर्दाखेरि चाहिँ बायर्सहरू चाहिँ देखिएको छ। तर इन्डेक्स घट्दाखेरि पनि उसमा अब त्यत्रो 2025को प्राइसमा 15 रुपियाँ 20 रुपियाँ घट्नु चाहिँ त्यो यो कसको माइक हुन्छ? हरि सर एकछिन माइक गरिदिनु, म्युट गरिदिनु होला, मोडरेटर सरले गरिदिनु होला त्यो। अनि हिजो पनि मैले के गरेको थिएँ भन्दा लास्ट आवरमा कारोबार भयो कि कम्पनीहरू हेरेको थिएँ, इन्डेक्स घट्दा पनि उनीहरूको लेभल करेक्सन साइडवेजमै अझै केही समय रहने हुन् कि ती स्टकहरू पनि देखिएको थियो। कुनै स्टक घट्न मानेको छैन, घटिरहेको छ, तर ती स्टक प्राइसहरू चाहिँ कन्स्ट्यान्टली रूपमा धेरै घट्न मानिरहेको छैन। त्यो उनीहरूको करेक्सन फेज पनि सकिएको हुनाले पनि हुनसक्छ। जसरी केही सेक्टर बढ्यो फेरि त्यसै गरी पनि करेक्सन आएको देखियो होइन। त्यो भएर चाहिँ इन्भेस्टरहरू अथवा लगानीकर्ताहरूले अलिकति आफूले एउटा स्ट्राटेजी चाहिँ बनाउनु पर्दो रहेछ। जसरी घट्छ फेरि त्यसै गरी बढ्छ, त्यसै गरी बढेपछि त्यसै गरी पनि घट्छ भन्ने कुरा चाहिँ यो थाहा पाउनुपर्छ जस्तो लाग्छ। म यति भने आशिष सर, म अफिसमा छु, म केही कुराहरू भए फेरि एड्रेस गरौँला, अन्य सरहरूको राय विचारहरू चाहिँ लिनु होला। हजुर एकदम धन्यवाद छ सर होइन, हजुरले क्लियर गरिदिनु भयो। एउटा दुई सेकेन्डको कुरा जोड हुन्छ आशिष सर। मैले चाहिँ अब एज अ इन्भेस्टर मैले म्यानेजमेन्ट पढायो। अब भोलिदेखि मेरो एचइसीमा चाहिँ मेरो कलेज पनि मास्टर्सको चाहिँ जोइन हुँदैछु होइन। अब मैले चाहिँ के गरेँ भन्दाखेरि, के गर्न खोज्दैछु भन्दाखेरि अब अहिले त बुल मार्केट छ। अब बुलमा चाहिँ तपाईँको लङ टर्म इन्भेस्टमेन्टको लागि अब बोनस दिने कम्पनी, अब चाहे जुनसुकै सेक्टर होस्, मैले चाहिँ के सोचेको छु भन्दाखेरि अब यो मेरो चाहिँ व्यक्तिगत प्लान हो होइन। मन्थली चाहिँ 10,000 रुपिज, चाहे अब 7-8 सेक्टरबाट तपाईँको चाहिँ दुईटा एउटा अब जुन राम्रो चाहिँ तपाईँको पी रेसियो इपिएसहरू सबै जुन छ त्यसको तपाईँको चाहिँ एनालाइसिस गरेर मन्थली चाहिँ अब ल मानिलियो अब नोबेल ब्याङ्कको ल 1400 पुग्यो अरे, 1400मा अब 10,000मा 1400को दरले जति किता आउँछ, मानिलियो ल 6 किता 5 किता 7 किता आउँछ, मैले चाहिँ त्यसरी होइन अब 7-8वटा सेक्टरलाई दुईवटा कम्पनी, अब एउटा कुन कम्पनी आफूलाई मन लाग्छ, कुन कम्पनीको ग्रोथ रेट छ तपाईँको चाहिँ त्यो हेरेर मैले चाहिँ त्यसरी चाहिँ 5 वर्ष योजना अथवा 3 वर्ष योजना गरेर चाहिँ मन्थली चाहिँ ठ्याक्कै 1 महिनामा 10,000ले जतिसुकै किता होस् त्यो गरेर चाहिँ एउटा प्लानिङ गरेको थिएँ। यसमा चाहिँ के यो गर्दा अहिलेको सिचुएसनमा त अब मार्केट माथि गएको बेलामा त गर्ने कुरा भएन। ल मानिलियो अब पछि भोलि कुनै अब तल ओह्रालो लागेको बेलामा चाहिँ गर्दा ठिक हुन्छ कि अहिलेदेखि गर्दा ठिक हुन्छ कि, अब इन्ट्रिन्सिक भ्यालुहरू पनि निकाले मैले, कुनैको के अरे बढी छ कुनैको कम छ होइन। अनि भोलाटिलिटी पनि बढी मार्केटमा देखिया हुनाले चाहिँ यो स्ट्राटेजीलाई चाहिँ अहिले इम्प्लिमेन्ट गर्दा ठिक होला कि नहोला सर? मेरो विचार राख्छु, यहाँ सरहरूको पनि राखिदिनु होला। तपाईँले भनेको एउटा कुरा सही हो। लगानीकर्ताहरूले जहिले पनि के गर्नुपर्छ भन्दाखेरि इन्भेस्टमेन्ट गर्दाखेरि एउटा सिस्टमेटिक प्लानिङ अनुसार नै लगानी गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले भन्नुभयो मन्थली बेसिसमा चाहिँ म यति लगानी गर्छु भन्नुभयो, त्यो एकदमै राम्रो कुरा हो। त्यसले के हुन्छ भन्दाखेरि तपाईँको कस्ट पनि एभरेजिङ हुँदै जान्छ। त्यसले गर्दाखेरि तपाईँले मार्केटमा के भइरहेको छ त होइन एउटा अपडेट पनि तपाईँलाई मिल्छ जस्तो लाग्छ मलाई। कम्पनीको ग्रोथलाई पनि अलिकति हेर्नुपर्छ होइन, त्यो कुराहरू कन्सिडर गर्नु होला। म जस्तो एउटा उदाहरण सेयर गर्न चाहेँ, मैले पनि 1881मा केही स्क्रिप्टहरू मैले बेच्नु नपाएको अवस्था हो। त्यसमा मेरो इमोसनल फ्याक्टरले पनि अलिकति जहिले पनि त्यसले के गर्छ मार्केटलाई चाहिँ डिटरमाइन गर्छ होइन। सबैमा त्यो ग्रेडी फ्याक्टर्स रहिरहन्छ। अझै किनेपछि अझै माथि गइदियोस् भन्ने सबैको चाहना हुन्छ होइन। बेचेपछि अलिकति तल घटिदियोस् र किन्छु भन्ने त्यो तपाईँको जसको पनि चाहना हुन्छ। त्यस्तै गरी मैले कुनै स्क्रिप्ट किनेको थिएँ होइन, तपाईँको कुनै माइक्रो फाइनेन्स सेक्टरको थियो त्यो कम्पनी। त्यति बेला अलिकति माइक्रो पनि चाहन्थ्यो, त्यति बेला पेड अफ क्यापिटल पनि अलिकति कमै थियो होइन। तपाईँको थोरै किता ट्रेड हुँदा पनि मार्केटमा सर्किट लाग्थ्यो त्यो कम्पनीहरू होइन। डिभिडेन्ड पनि राम्रै दिएको थियो त्यति बेला,
त्यस्तो क्यापको पनि त्यस्तो सर्कुलर बनाएको थिएन राष्ट्र ब्याङ्कले, अहिले मात्रै बनाएको हो। त्यो कम्पनी मैले 2400सम्म किनेको थिएँ। त्यो कम्पनी 1100 मार्केट करेक्सन आउँदासम्म चाहिँ बिचमा मैले एभरेज पनि गरेँ होइन। बिचमा कम्पनीले राइट सेयर पनि दियो। मैले उसले दिने जे दिएको छ त मैले छुटाइनँ भर्न होइन। मसँग कुनै सपोज 500 किता थियो नि, त्यो 1500 किता पुगेको थियो होइन। अनि त्यसपछि त्यसको रेट मैले 2400बाट घटेर 400सम्म आयो। 460सम्म आएको थियो सायद, लाग्छ मलाई त्यसको चार्ट हेर्दा। 460सम्म मैले किनेँ, बिचमा राइड दिएँ, त्यो पनि भरेँ। त्यसले मलाई एभरेजिङ पनि भयो मेरो कस्ट होइन। त्यो कम्पनीको 2400 त पुगेको छैन अहिले। त्यो कम्पनीको रेट 1200-1300 को रेन्जमा छ। तर मलाई के भन्दाखेरि म प्रफिटमा गइसकेको अवस्था छ। त्यो कम्पनीले रेगुलर रूपमा के गरिरहेको थियो भन्दा 25% भन्दा चाहिँ डिभिडेन्ड दिएको अवस्था थियो होइन। आज पनि त्यो कम्पनीले यो वर्ष नै 25-30% दिने क्यापेसिटी अझै पनि छ। अब देला नदेला त्यो कम्पनीको म्यानेजमेन्टको टिमले डिसाइड गर्ने कुरा भयो होइन। मैले भन्न खोजेको के भन्दाखेरि बिचमा तपाईँले यदि राम्रो कम्पनी हेरेर लगानी गर्नुभएको छ, उसको ग्रोथलाई पनि हेर्नु भएको छ, कम्पनीका सञ्चालकहरूलाई हेर्नु भएको छ, त्यसै रेगुलेटर बडीबाट आउने कुनै नीतिगत कुराले चाहिँ उसको बिजनेसमा कस्तो इफेक्ट पर्छ भन्ने कुराहरू अलिकति एनालाइसिस गरेर हेर्नु भएको छ भने पक्कै पनि बलियो कम्पनीले जित्छ होइन। ट्रेडर छ भने त ट्रेडर्सले त्यो हेर्नु नै परेन होइन। उसले सर्टेन टार्गेट प्रफिट सेट गर्छ, अनि तल आयो भने चाहिँ उसले त्यो कहिलेकाहीँ मार्केट गइदिएन भने लस हुनसक्छ। अनि त्यसपछि मास साइकोलोजी इन्भेस्टर कता छिरिरहेको छन् उसले ट्रेन हेरेर चाहिँ त्यसरी इन्ट्री र एक्जिट गर्छ। ट्रेडर्सलाई त्यस्तो म्याटर भएन। तर अलिकति इन्भेस्टर पोइन्टबाट लगानी गरिरहेको छु भने कुनै स्टक छ भने अलिकति त्यसलाई चाहिँ कन्सिडर गरेर हेरिदिनुपर्छ होइन। मेन भनेको तपाईँको घर बलियो भए के अरे जग बलियो भए घर बलियो हुन्छ भने जस्तै बाहिर मात्र सिँगारेर घर राम्रो बनाउने होइन कि जगै बलियो बनाउनुपर्छ भने जस्तै, त्यस्तै गरी कम्पनीको ग्रोथलाई नै हेरेर नै लगानी गर्ने हो होइन। विभिन्न क्वार्टरली हुनसक्छ अथवा त्यही सेक्टरसँग कम्पेरिजन गरेर चाहिँ तपाईँले एनालाइसिस गर्न सकिन्छ। त्यसै आशिष सरले भने चाहिँ इन्ट्रेन्सिक भ्यालुहरू निकालेर होइन, ग्राम भ्यालुहरू, त्यस गरी पिजी रेसियोबाट होइन, ओभर भ्यालु छ, अन्डर भ्यालु के छ, सबै कुराहरू त्यो पत्ता लगाउन सक्नुहुन्छ। त्यो गर्नु नै पर्छ सबै लगानीकर्ताहरूले यदि लङ टर्मबाट लगानी गर्ने हो भने। म यति भन्न चाहिँ आशिष सर, म अहिले लिभ भएँ। केही क्वेसनहरू आए चाहिँ मलाई मेसेज टेक्स्ट गरिदिनु होला। एकदम थ्याङ्क यू सर। अमिर दाई, हाम्रो यता खेमा सर पनि आउनु भएको छ होइन। दाईको केही छ कि कसैको यहाँ एचबी दाई पनि हुनुहुन्छ, के छ भने चाहिँ आफ्नो धारणा राख्न पाइयो। खेम सर। गुड मर्निङ सर। नमस्ते सर। मर्निङ सर। अनि सरको धारणा पनि यसो सुनौ सर। के सम्बन्धमा धारणा? यो हामीले चाहिँ कस्तो भन्दाखेरि यो अब जुन मार्केट चाहिँ धर्मरको स्थितिमा छ, अब ब्याज दरको पनि चाहिँ सबै निस्क्यो होइन। अनि अब आजको हजुरको एनालाइसिसले चाहिँ के भन्छ अनि हजुरको चाहिँ विज्ञताले के भन्छ भन्ने कुरा चाहिँ हजुर। ब्याज दरको के निस्क्यो भन्नु? मैले बुझेन। ब्याज दरको के निस्क्यो भन्नु? ब्याज दरको पनि निस्क्यो भन्दै हुन्छ के? हेलो, एकैछिन मेरो एउटा कल आयो है, म एकछिनमा चाहिँ कुरा गरौँला। अरू साथीहरू कन्टिन्यू गर्दाखेरि प्रमोद सर नमस्कार। नमस्ते अमिर सर, गुड मर्निङ। मर्निङ। अहिले आशिष सरले राख्नु भएको जिज्ञासा हजुरले सुन्नु भएको थियो। अहिले जुन ब्याङ्कको ब्याज दर सम्बन्धी जति पनि अब त्रास फैलिएको छ नि आम लगानीकर्ताहरूमाथि, यसको बारेमा हजुरले के भन्न चाहनुहुन्छ? आफ्नो धारणा राखिदिनु हुन अनुरोध गरेँ सर। ब्याज दरको त्रास फैलिसकेको चाहिँ पक्कै पनि छैन अमिर सर है। हामी यो कुरामा चाहिँ ढुक्क भएको हुन्छ। जस्तो आज मात्रै हो समाचार आएको होइन, अनि त्यसमा सनराइज ब्याङ्कले मात्रै 10 पोइन्ट समथिङ कति छ है, मैले ठ्याक्कै याद गरिनँ। एउटा त्यो मात्रै एउटा ब्याङ्कको डबल डिजिटमा दिने, अरूले चाहिँ 9, 8, 7 त्यसरी छ। र त्यति धेरै आत्ति हाल्नुपर्ने किसिमको अवस्था चाहिँ छैन। किन भन्नुहुन्छ भने अहिले हाम्रो मार्केट धानिएको भनेको नयाँ लगानीकर्ताले हो
जसमा चाहिँ धेरै यङ जेनेरेसन हुनुहुन्छ। अनि अहिलेको चाहिँ कस्तो किसिमको ट्रेन्ड बसेको छ भने हामी चाहिँ टाइम भएसम्म टाइम मिलेसम्म चाहिँ हामी ट्रेडिङै गर्ने हो भने त्यो किसिमको एक किसिमको त्यो प्यासन बनेको छ कि अहिलेको जुन यङ जेनेरेसन छ एउटा प्यासन बनिसकेको हुनाले चाहिँ मान्छेले भइसकेको पैसा चाहिँ एफडीमा लगेर चाहिँ राख्नुभन्दा अलिकति यसलाई चाहिँ चलायमान बनाएर ठिकै छ 1 वर्षसम्म त हामीले कुनै एउटा कम्पनीमा चाहिँ लगानी गऱ्यौँ भने त कम्तीमा पनि 12-15% हामीले रिटर्न त पाइन्छ नि, बोनस रिटर्न त पाइन्छ नि हैन। त्यो भएको हुनाले चाहिँ किन चाहिँ हामी ब्याङ्कतिर जाने भने त्यो किसिमको पनि छ। अब यो भनेको यी किसिमका फन्डा भनेका के हुन् भने यी पहिला पुरानो जमानाका फन्डा हुन् कि है। अब हामीले चाहिँ जति पनि कुरा गरिरहेका छौँ ल ब्याङ्कले चाहिँ ब्याज दर बढायो, एफडी रेट बढ्यो, इन्ट्रेस्ट रेट बढ्यो, यी भनेका सबै चाहिँ मार्केट घटाउने फन्डा मात्रै हो। अब मलाई चाहिँ यो म पनि 5-7 वर्षदेखिबाट मार्केटमा लागिराखेको छु र मलाई चाहिँ यो कहिल्यै पनि खुसी भएन कि ल है ब्याङ्कले चाहिँ 12% दियो, 15% दियो, ल त्यो खालको छैन कि मलाई। म चाहिँ बरु ब्याङ्कबाट सकेसम्म बरु लोनै पायो भने म मार्केटमै हाल्थेँ भने त्यो मेरो प्यासन छ होइन। र अहिले चाहिँ कस्तो छ भने बुल मोमेन्टमा चाहिँ जो इन्ट्री गर्नुभयो उहाँहरूलाई चाहिँ त्यो कस्तो किसिमको चाहिँ मेन्टालिटी डेभलप भएको छ भने अलिकति गेम जस्तो पनि हो होइन, अलिकति रमाइलो जस्तो पनि हो। त्यो भएको हुनाले हामीसँग भएको पैसा चाहिँ ब्याङ्कमा गएर थन्किन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जसले चाहिँ टाइम दिन सक्नुहुन्न उहाँहरूले चाहिँ लगेर राख्नु होला, त्यो अलग कुरा हो। तर अहिलेको कस्तो छ भने अहिले चाहिँ टिएमएस अलिकति सजिलो भइदिएको हुनाले होइन, अलि पहुँच चाहिँ धेरै मान्छेसँग भएको हुनाले चाहिँ मान्छेले चाहिँ त्यो अलिकति थोरै रिस्क लिएर भए पनि त्यो इन्जोय गरिरहेछ कि मार्केटमा। मैले चाहिँ त्यो बुझेको छु होइन। कतिपय यङ जेनेरेसन साथीहरूको चाहिँ त्यो फिडब्याक सुन्ने हो भने कहाँ ब्याङ्कमा लगेर राख्नु, हामी त मार्केटमै हाल्ने हो नि होइन, आज नदिए पनि केही समयपछि दिन्छ भने त्यो खालको अलिकति त्यो मास सेन्टिमेन्ट पनि छ कि। त्यो भएको हुनाले अफकोर्स कति पैसा चाहिँ अलिकति केही फन्ड चाहिँ ब्याङ्कमा गएर चाहिँ सुरक्षित तवरले चाहिँ राखिएला, त्यो अलग कुरा हो। तर समग्रमा मार्केटलाई चाहिँ अहिले तत्कालै असर पार्ने चाहिँ मैले चाहिँ देखेको छैन। किन भन्नुहुन्छ भने जम्मा 10% हो र तपाईँले चाहिँ कुनै एउटा राम्रो कम्पनीमा हाल्नुभयो भने कम्तीमा पनि 15-20% चाहिँ बोनस पाउन सक्ने सम्भावना रहेको छ। अनि त्यसपछि अहिले के छ भने बोनसको सिजन पनि चलिसकेको छ र हाई क्यापका यी कमर्सियल ब्याङ्कहरू अनि त्यसपछि अब क्यापिटल गेन सहित बोनसहरू चाहिँ राम्रो दिन सक्ने चाहिँ माइक्रो फाइनेन्सहरू होइन, यिनीहरूको चाहिँ बोनस सिजन चलेको हुनाले अब पक्कै पनि मार्केटबाट चाहिँ पैसा बाहिर जाँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब ती पुराना फन्डाहरूले चाहिँ अब चाहिँ काम गर्दैन, मार्केटमा चाहिँ नयाँ डाइमेन्सन आएको छ। हामीले पुरानो हिस्ट्री दोहोरिन्छ भन्ने कुरातिर जानुभन्दा पनि मार्केटमा चाहिँ नयाँ डाइमेन्सन आइसकेको हुनाले चाहिँ हामीले त्यो नयाँ डाइमेन्सनलाई बुझ्न सकेर अगाडि बढ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। र अब अलिकति मार्केटको कुरा गर्नुपर्दा अब चाडबाड चाहिँ आएको छ, अलिकति केही न केही पैसा चाहिँ थोरै बाहिर जान सक्छ, यो कुरा अलग हो। र रेमिटेन्सहरू धेरै आएको कुरा अघि हाम्रो कमल सरले क्लियरली भन्नुभयो, तपाईँहरूले सुन्नु नै भएको छ होइन। र मान्छेको चाहिँ एउटा यो प्यासन बनिसकेको छ, मान्छेमा चाहिँ एक किसिमको लत बसिसकेको छ। त्यो भएको हुनाले मार्केटबाट त्यति धेरै पैसा बाहिर जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर अब मार्केटमा भने अलर्ट हुनुपर्ने बेला आएको छ। किन के कुरामा चाहिँ अलर्ट हुनुपर्ने बेला आएको छ भने अब कतिपय मान्छेहरूलाई चाहिँ यो एफडी रेटले काम गर्न सक्छ है। अलिकति अब चाहिँ म सेफ सेक्टरतिर जान्छु, अब यो मार्केटमा चाहिँ धेरै टाउको दुखाउँदिनँ भन्ने केही व्यक्तिहरू हुन्छन्, केही पैसा त्यताबाट एक्जिट हुनसक्छ। र चाडबाडको कुरा आइसकेको छ, चाडबाड आइसके पछाडि अलिकति पैसा त्यहाँनिरबाट एक्जिट हुनसक्छ, त्यो एकदमै हामीले बुझ्नुपर्ने कुरा हो। र अनि अर्को कुरा चाहिँ के पनि छ भने फेरि प्लस पोइन्ट के पनि छ भने अब भनेको फेरि बोनस सिजनको चाहिँ बोनसको सिजन चलिसकेको हुनाले पक्कै पनि फेरि यतापट्टि पनि त आकर्षण छ नि होइन। हरेक कुरामा चाहिँ सकारात्मक र नकारात्मक पाटो छ। नकारात्मक पाटोमा चाहिँ हामीले चाहिँ ब्याज दर बढेकोलाई लिउँ होइन, चाडबाड आएको कुरालाई लिउँ, अनि त्यसपछि अब यो बजेट चाहिँ प्रस्तुत हुन नसकेको कुरालाई लिउँला, यी नकारात्मक पाटो।
बोनस सिजन चलेको छ अनि नयाँ लगानीकर्ताहरू थपिँदैछन् होइन। कम्तीमा पनि अहिले 45 लाख चाहिँ डिम्याट खाता भइसकेका छन्। 9-10 लाख चाहिँ अलिकति भनौँ न ट्रेडरहरू चाहिँ एक्टिभ ट्रेडरहरू छन् भने एकदमै पोजिटिभ पक्ष पनि छ। हामीले नेगेटिभ पक्षलाई मात्रै उजागर गरेर मान्छेलाई प्यानिक बनाउनु भन्दा पनि बजारमा पोजिटिभ पक्ष पनि त छ नि। हामीले पोजिटिभ पक्षलाई चाहिँ लिने हो भने हामी जहिले पनि चाहिँ नकारात्मक कुरामा होइन अनि त्यसपछि बजार घट्छ कि भनेर त्यो डर त्रासमा चाहिँ भइरहनु भन्दा पनि अलर्ट हुनु चाहिँ एउटा एकदमै राम्रो स्ट्राटेजी हो होइन। नभएदेखि हामी प्यानिक हुनतिर चाहिँ लाग्न चाहिँ हुँदैन। तर अलिकति मार्केटमा चाहिँ अलर्ट चाहिँ हुनुपर्ने छ। के कुराले अलर्ट हुनुपर्ने छ भने अब चाहिँ कम्पनी चुज गर्ने बेलामा चाहिँ धेरै कम्पनीहरू माथि पुगिसकेका छन् र कम्पनी चुज गर्ने बेलामा चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्ने चाहिँ देखिएको छ। यो कुरामा मात्रै अलर्ट भइदिए हुन्छ, अरू कुरामा चाहिँ त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन अहिलेको लागि। थ्याङ्क यू सो मच। हस् प्रमोद सर, आफ्नो धारणाको लागि धेरै धेरै धन्यवाद। एसबी सरले चाहिँ माइक ब्लिङ्क गरिरहनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहे। एसबी सर नमस्कार। नमस्ते सर। मैले हिजो बेलुकादेखि नै धेरै कुराहरू सुने इन्ट्रेस्टको बारेमा र विभिन्न फोरमहरूमा ब्याङ्कका उच्च पदस्थ अधिकारीहरूले नै आएर आफ्नो कुरा राखेको छ। अब म त्यहाँनिर उहाँहरूले भन्दै गर्दा उहाँहरूले म संलग्नता भएको ब्याङ्कको मैले प्रतिनिधित्व गरेको छु, म व्यक्तिगत रूपमा आफ्नो धारणा राख्छु भन्दै गर्दा र यो ब्याज दरको कुरा हेर्दा मैले कम्पेरिटिभली मैले सबै ब्याङ्कको कम्पेयर गर्न खोजेँ इन्ट्रेस्ट रेट पनि। उहाँहरूको कुरा अब राष्ट्र ब्याङ्कले आफ्नो तर्फबाट आक्षेप लगाउने काम गर्नुभएको छ। तर ब्याङ्कहरू वित्तीय संस्थाका जो उच्च पदस्थ हुनुहुन्छ उहाँ आफू कति गम्भीर हुनुहुन्छ भन्ने कुरामा चाहिँ मैले एउटा त्यो धारणा र एउटा ब्याज दरकै विषयमा कुरा राख्न चाहन्छु। मैले सनराइज ब्याङ्कै हेरेँ। सनराइज ब्याङ्कले 10.07% फिक्स डिपोजिटमा रिकरिङ डिपोजिटमा इन्ट्रेस्ट एनाउन्स गरेको छ र सनराइज ब्याङ्क मात्र धेरै माथि होइन, सँगसँगै अरू ब्याङ्कका ब्याज दरहरू पनि सापेक्ष रूपले बढेर आएका छन्। जस्तो मैले कम्पेरिटिभली दिनुपर्दाखेरि सनराइज ब्याङ्कको जस्तो हाइएस्ट रेट 10.07 छ भने प्राइम ब्याङ्कको पनि 9.76 छ। त्यो हेर्ने हो भने 0.26 देखि 0.30% मात्रै तलमाथि छ। त्यो धेरै तलमाथि होइन, उस्तै प्रकृतिको छ। र अधिकतम ब्याङ्कको हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ 9%कै रेटमा उनीहरूले डिपोजिट कल गरेका छन्। र यहाँ यति यो इन्ट्रेस्टको रेटको कुरा सुनाइरहँदा म के भन्छु भने ब्याङ्कको यो ब्याज दर यो त्यति धेरै बढेर आएको चाहिँ होइन कि जसरी फन्डाको रूपमा युज गरियो सनराइज ब्याङ्क र अरू बढेका ब्याङ्कहरूको। उनीहरूले पनि भदौको अङ्कमा 2% हाराहारी सम्म बढाएको चाहिँ देखिन्छ। तर अब त्यत्रो ठुलो बजारमा इम्प्याक्ट दिन्छ भन्ने मलाई जहाँसम्म लाग्दैन। जस्तो मैले यसै गरी भन्दै पर्दा जस्तो नेपाल राष्ट्र ब्याङ्कले सिडिसी रेसियो खारेज गरेको थियो। सिडी रेसियो 90% कायम गरेर ब्याङ्कहरूलाई ऋण प्रवाह गर्नुपर्ने र त्यो सोही अनुसारको रेट कायम गर्नुपर्ने भनिसकेपछि पक्कै यो बढ्ने नै अवस्था थियो। यो मौद्रिक नीतिले सापेक्ष रूपमा परिवर्तन गरेको इन्डिकेटर थियो ब्याङ्कहरूको लागि। र यस क्रममा अहिले यो अलिकति सिजनल इम्प्याक्ट पनि हुन्छ इन्ट्रेस्ट बढ्ने। अब त्यही मौद्रिक नीतिकै कारणले मात्र बढेको पनि होइन, अब चरणबद्ध रूपमा तरलता केही खुम्चिएको कारणले चाहिँ ब्याङ्कहरूले ऋणमा र बचत कलमा पनि थोरै ब्याज बढाएका हुन् होइन। तर अब मलाई जहाँसम्म लाग्छ यसले बजारमा इम्प्याक्ट दिँदैन। हेर्ने हो भने अब मलाई जहाँसम्म लाग्छ केही ब्याङ्कको त अहिले पनि जुन पुरानो दरमा दिइरहेछन् उनीहरूले पुरानै दरमा राखि नै रहेछन्। जस्तो अहिले पनि हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर्ड, सिटिजन ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, प्रभु ब्याङ्क यिनीहरूले त्यति ठुलो अङ्कले ब्याज दर बढाएका छैनन्। आज अधिकांशले ब्याज दर प्रकाशित गरिसकेका छन्। जस्तो अब ग्लोबल आइएमएफको
पनि उसले डिपोजिट कलमा 9.5% ब्याज कल गरिसकिरहेको छ। अब फरक यति मात्र हो, 9.5% र 10% भनेको 0.5% मात्र बढी हो। त्यो कारणले सिटिजन ब्याङ्कलाई मात्र चाहिँ आक्षेप लगाउनु म त्यति सन्दर्भ देख्दिनँ। नाबिल ब्याङ्कले पनि 9.26 पुर्याएको छ। योभन्दा अगाडि नाबिल ब्याङ्कको 8.01 थियो। 8.01 भनेको 9.26 भनेको द्याट इक्वल टु 1.25% नाबिल ब्याङ्कले बढाएको हो। अब बचतको ब्याज हेर्ने हो भने पनि अब पहिला पनि 3.05 देखि 5.01% सम्म थियो, अहिले पनि त्यसलाई बढाएर 4.25 देखि 6.26। अब उसको पनि सापेक्ष हेर्ने भने 1% एराउन्डमा बढेको छ नाबिल ब्याङ्कको। त्यसै गरी एनसिसीको बढेको छ, सेन्चुरीले पनि बढाएको छ। सेन्चुरीको एराउन्ड 2% जस्तो बढेकै देखिन्छ सेन्चुरीको पनि। अब यो 1% देखि 2% को एराउन्डमा बढ्दा चाहिँ मलाई जहाँसम्म लाग्छ बजारमा त्यत्रो ठुलो हङ्गामा गर्ने गरी प्रभाव पार्ने भन्ने कुरा चाहिँ त्यति विश्वास गर्दिनँ। निश्चय नै अब यो समय तरलता अलिकति चुलिएको चाहिँ हो, म यसलाई नकार्न पनि सक्दिनँ होइन। तरलता समस्या चुलिएको हो। थोरै अब बचत ब्याङ्कहरूले बचतको लागि डिपोजिट कल गर्दा उनीहरूले सँगसँगै हामीले ख्याल पनि के गर्नुपर्छ भने अहिले ऋण दिनलाई चाहिँ बैङ्कले अलिकति टाइट गरे हो, तर ऋणमा फेरि ब्याज बचतकै सरह उनीहरूले बढाइसकेको अवस्था छैन। बचतमा जुन रेसियोमा बढ्यो ऋण प्रवाहमा ऋण दिनमा अब निश्चय नै उनीहरूको अब इन्ट्रेस्ट जुन मार्जिनमा उनीहरू प्रफिट निकाल्ने हो, अब त्यो सँगसँगै बचतमा बढ्दा ऋणमा नि बढ्छ। तर ऋणमा चाहिँ मैले त्यसरी औसत रूपमा उच्च अङ्कले बढेको अझै पनि देखेको छैन। त्यो कारणले मलाई लाग्छ हामीले आत्तिहाल्नु पर्ने समस्या छैन। अब हल्ला गरे जस्तो फन्डा गरे जस्तो बजेटमा ब्याज पनि बढेको होइन। र अरू चाहिँ अब मैले अलिकति बोल्न खोजेको यो केन्द्रीय बैङ्क र बैङ्कहरूको रिलेसनमा हो। अब यहाँनिर के छ भने केन्द्रीय बैङ्कले पनि कुनै पोलिसीहरू एमेन्डमेन्ट गर्दा, पोलिसी सार्वजनिक गर्दा उसले पनि बिना अध्ययन गर्ने होइन। उनीहरू कतिपय त अब मौद्रिक नीति सार्वजनिक गर्नु अगाडि पनि बैङ्कहरूसँगै उनीहरूले सुझाव मागेको हुन्छ। ब्याङ्किङ सेक्टरसँग उनीहरूले सल्लाह नगरिकन ब्याङ्किङ सेक्टरका अब व्यक्तित्वहरूलाई साथ नलिकन उनीहरूले पनि त्यस्तो एमेन्डमेन्टहरू केही पनि गर्दैन। सर्वसाधारणलाई समेत सूचना जारी गरेर मौद्रिक नीतिमा सापेक्ष रूपमा के कस्तो परिवर्तन गर्नुपर्छ भनेर कल गरिरहेकै हुन्छ। सूचनाहरू केन्द्रीय बैङ्कबाट आएकै हुन्छ होइन। यो अवस्थामा अब राष्ट्र बैङ्क चाहिँ अब हामीले भने जसरी हिँड्दैन, राष्ट्र बैङ्कको पनि आफ्नै नियम होला, तर हाम्रो बाध्यता हो भनिरहँदा मलाई जहाँसम्म लाग्छ यो कन्सन्ट्रेसन यो लेभलमा मलाई लाग्छ सार्वजनिक हुनु त्यति सुखद पक्ष चाहिँ होइन। अब अहिले विभिन्न पक्षहरूबाट पनि कुरा आइरहेछ। अब विगतमा म त के भन्छु भने बैङ्कहरूले कार्टेलिङ गरेर इन्ट्रेस्टमा पनि कुन अवस्थासम्म पुर्याएको थियो। पहिले पनि तरलताको समस्या आउँदा त्यो हामीले भोगिरहेकै समस्या हो। जस्तो अब बैङ्कहरूले कार्टेलिङ गरेर 12% भन्दा ग्रोथमा इन्ट्रेस्ट रेट ल्याउन नपाउने भन्ने, आज सहमति गर्ने, भोलि गएर अर्को बैङ्कले उल्लङ्घन गर्ने, त्यसपछि यस्तो अस्वस्थ प्रतिस्पर्धा सिर्जना गरिरहेको अवस्था थियो कार्टेलिङले गर्दाखेरि। त्यसको प्रत्यक्ष मार्दा भोग्ने उपभोक्ता नै हो, उपभोक्ता नै हो, बैङ्कका कस्टमर नै हो नि। त्यो स्वाभाविक रूपले हामी नै हो होइन। त्यो कारणले मलाई जहाँसम्म लाग्छ अब जुन बैङ्कले दिएको इन्डिकेटरहरू छ त्यो इन्डिकेटरले बैङ्कलाई तत्काल समस्या पर्ने मैले केही पनि देखाएको छैन क्या। अब भनौँ न अब सिसिडी रेसियो खारेज गरेर सिडी रेसियो आयो। अब त्योले त्यत्रो ठुलो प्रभाव पार्दैन थियो, तर बैङ्कहरूले के जस्तो लगाइरहेछ भने सिडी रेसियो मेन्टेन गर्नलाई हामीलाई हम्बै थियो। त्यो कारणले तरलता सुरु भएको हो। केन्द्रीय बैङ्कले सिडी गणनामा अब विदेशी मुद्रामा लिएको ऋण अब त्यसै गरी रिफाइनेन्सिङलाई पनि जोडेर राख्नुपर्ने व्यवस्था गरेको छ। त्यो कारणले सिडी रेसियो र सिडी रेसियोले उस्तै मतलब हाराहारीकै दरमा स्थायी तरलता अनुपात उपयोग गर्नुपर्ने। अब 3% सम्मको सिसिआर मेन्टेन गर्नुपर्ने। त्यो कारणले हामीलाई कठिनाइ भइरहेको हो। अब पहिला त हामीले अब जस्तो 5% SLF चलाउँदै आएका थियौँ। यस्ता कुराहरू चाहिँ मलाई जहाँसम्म लाग्छ
लजिकको रूपमा तर्कको रूपमा राख्ने कुरा हो। तर अब यसले मलाई त्यति ठुलो प्रभाव पार्ने जस्तो चाहिँ मैले बुझेको छैन होइन। त्यो कारणले म आजको दिनमा के भन्छु भने लगानीका यदि तपाईँ हाम्रो आत्मबल र धैर्यता एकदमै अथाह हुने हो भने बजारमा जुनसुकै समयमा जुनसुकै अवस्था यो पोलिसी एमेन्डमेन्टहरू फन्डाहरू क्रिएट गरे पनि हामीले बजारलाई आफ्नो मुभ अनुसार हिँडाउन सक्छौँ। म यहाँनिर के पनि उदाहरण दिन्छु भने अब मैले हिजो अस्ति एउटा न्युज आइरहेको थियो, तपाईँहरूले पनि याद गर्नुभएको होला, जस्तै श्रीलङ्काको सन्दर्भमा अहिले त्यहाँ वित्तीय सङ्कट परिरहेको, वित्तीय सङ्कट सँगसँगै अब मुद्रास्फीति उपभोक्ता मूल्यमा वृद्धि, त्यसपछि खाद्यान्नको अभाव आइरहँदा त्यहाँ मौद्रिक सङ्कट थियो, वित्तीय सङ्कट थियो। तर त्यहाँ के पनि सँगसँगै भइरहेछ भने मलाई एउटा कुरा मलाई अचम्म लाग्यो। मैले हिजो पनि त्यहाँको न्युजलाई क्रास अलिकति त्यो छ हेरेँ, अब क्रासकै कन्डिसनमा जान्छ श्रीलङ्का भन्ने कुराहरू त्यस्तो भण्डाहरू न्युजमा आइरहेको थियो। मैले हेरेँ त्यहाँ त्यत्रो अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत 700, 750, 800सम्मको राहत प्याकेज घोषणा गरिसकेको छ। वित्तीय अवस्थामा टाटपन्ट्या भनेको छ। अब खाद्यान्न अभावमा जनता एकदमै सडकमा लाइन लागेको अवस्था देखिन्छ। सुपर मार्केटहरू अल जजिरा टेलिभिजनले समेत त्यसलाई देखाएको थियो, बिबिसीले पनि देखाएको थियो श्रीलङ्काको कन्डिसनको कुरा। तर मलाई त्यही लाग्यो न्युजले सँगसँगै तिनीहरूको बजार सेयर बजारमा के भइरहेको छ भन्ने कुरा पनि मैले अलिकति अध्ययन गर्न खोजेँ। त्यसपछि हेरेँ, अचम्म लाग्दो के छ भने त्यहाँ लगानीकर्तामा यति मनोबल उच्च छ नि, इकोनोमीमा त्यत्रो किसिमको अलिकति क्रास हुने कन्डिसनमा पनि बजारमा नयाँ रेकर्ड कायम गर्दैछ नि। त्यो त लगानीकर्ताको आत्मबल र धैर्यता न हो। लगानीकर्ताको आत्मबल र धैर्यता यति उच्च रह्यो भने त बजारमा अरू कुराहरू त गौण हुने रहेछ नि त। हो त्यो किसिमले हामी पनि हाम्रो बजारलाई त्यो उच्च लेभलको प्लेटफर्ममा डेभलप गर्नुपर्ने हो। तर मलाई लाग्छ अब हामी यहाँ एउटा सानो न्युजलाई फन्डा बनाइदिन्छ, एउटा चिठी आउँछ। त्यो पनि हिजो मैले विभिन्न त्यो फोरमहरूमै देखिरहेको थिएँ। फोरमहरूमै कुरा गर्दा पनि कसरी गर्नुभएको थियो भने साथीहरूले महालेखा परीक्षकको कार्यालयबाट पत्र आयो। त्यो पत्र त सही थियो, त्यो पत्रको टाउको हेड समेत उहाँले राम्रोसँग पढ्नु भएको रहेछ कि त्यो महालेखा परीक्षकै होइन, महालेखा नियन्त्रकको कार्यालयबाट आएको कुरालाई अब महालेखा परीक्षक कार्यालयबाट आएको भनेर त्यस्तो किसिमको हावा पिटिरहनु भएको थियो किनकि अब महालेखा परीक्षक भनेको त संवैधानिक निकाय हो। संवैधानिक निकायले त आफ्नो संविधानले दिएको अधिकार क्षेत्रभित्र रहेर काम गर्छ। अब त्यो पिएलएमबिएस भन्छ, त्यो सरकारी सिस्टम हो, त्यो लेखा नियन्त्रण प्रणाली हो। अब पिएलएमबिएसलाई नियन्त्रण गर्ने गरी उसले आदेश दिने भनेको त्यो पनि पत्र उहाँ महालेखा परीक्षकको आयो भनेर साथीहरूले भनिरहनु भएको थियो। अब महालेखा परीक्षक र महालेखा नियन्त्रक धेरै फरक हो। अब एउटा कहाँ अब विभागको हैसियतमा मन्त्रालय मातहतको विभागको हैसियतमा रहेको एउटा निकाय, अर्को महालेखा परीक्षक हो। त्यो किसिमले मलाई जहाँसम्म लाग्छ एउटा सानो कुरालाई पनि हामीले बिना अध्ययन हचुवाका भरमा बोल्ने प्रवृत्ति मैले एउटा हिजो ठुलै फोरममा त्यो देखिरहेको थिएँ कि महालेखा परीक्षक भन्नुहुन्छ। जतिखेर महालेखा परीक्षक महालेखा नियन्त्रकले पिएलएमबिएसमा नीति सिस्टमको लागि दिएको एउटा सामान्य निर्देशन थियो, सामान्य परिपत्र थियो, पत्रको रूपमा सार्वजनिक भएको थियो हो। मैले यहाँनिर भन्न खोजेको के भने हामी जुनसुकै कुरालाई नै एकदमै उचालेर फन्डाका रूपमा प्रयोग गर्ने प्रचलन हामीमा धेरै छ। त्यो किसिमले गर्नु स्वाभाविक रूपमा सबै लगानीकर्तालाई घातक हुन सक्छ। त्यो कारणले म सबैलाई के आग्रह गर्छु पनि भने अब बोल्न साथीहरूले बोल्नुहुन्छ, तर म के विषयमा बोल्दैछु त्यो आधिकारिक कहाँको हो, के को कुरा हो, त्यो विषयमा अलिकति अध्ययन गर्दै बोलिदिनुहुन्छ कि भन्ने मेरो सबै साथीलाई पनि अनुरोध हो। हस्, मैले यति नै भने अलिक लामो समय लिएँ कि यसको लागि म सबै साथीहरूमा मैले एउटा यहाँ तल हाम्रो लिसनर प्यानल सर रिटर्न अन इन्भेस्टेड क्यापिटल र रिटर्न अन इक्विटी एउटै हो कि होइन? एउटा क्वेसन। होइन भने रिटर्न अन इन्भेस्टमेन्ट क्यापिटल कसरी हेर्ने वा क्यालकुलेट गर्ने सोधिदिनु न प्लिज भन्नुभयो। खेमरा सर सघाउँदै यो क्वेसन बुझिएन कि अलि मैले नि अलिअलि नबुझे जस्तो लाग्यो कि अब। नमस्कार, यो प्रश्न सबैलाई नमस्कार र यो प्रश्नको अलिअलि म
जवाफ दिन प्रयास गरिदिउँ कि रिटर्न अन इक्विटी भन्नाले र पेड अफ क्यापिटल भन्नाले अलमोस्ट एउटै कुरा हो। अब रिटर्न भन्नाले कति दिइरहेको हामीले प्रफिट अन इक्विटी इत्यादि यिनीहरू सबै त्यही हो। प्रफिट एन्ड इक्विटी र त्यो भने त्यो क्यालकुलेसन गर्ने चाहिँ कति एउटा सेयरमा कति उसले चाहिँ प्रफिट दिन सकिन्छ त्यो क्यालकुलेसन एउटा सेयरमा जति आफ्नो इन्भेस्टमेन्ट दिने हो टोटलमा जाने हो त्यसैलाई नै भनिन्छ। यो बारेमा म अलिकति बोलौँ? हुन्छ सर। यहाँनिर अब कुरा त उस्तै हो तर अलिकति केही फरकहरू पनि छ। अब उहाँले कुन आशयले यो सोध्नुभयो। अब टर्मिनोलोजी चाहिँ इन्भेस्टमेन्ट भन्नु र क्यापिटल भन्नु अलिकति फरक हो होइन। टर्मिनोलोजीको रूपमा हामीले पढ्दाखेरि चाहिँ जस्तो रिटर्न अन इन्भेस्टमेन्ट भन्नु चाहिँ यो चाहिँ पर्फर्मेन्स मेजर गर्ने हो। यो इभ्यालुएसन चाहिँ इफिसियन्सी र प्रोफिटेबिलिटीमा गरिन्छ होइन। इन्भेस्टमेन्ट यसलाई कम्पेरिजन पनि गरिन्छ यो इफिसियन्सी अफ डिफ्रेन्ट टाइप अफ रिटर्नमा। जस्तो यसमा चाहिँ अब क्यालकुलेसन गर्दाखेरि इन टर्म्स रिटर्न अफ इन्भेस्टमेन्ट इन टर्म्स अफ जस्तो रेसियो हुन्छ। अब इक्विटी भनेको चाहिँ हामीले के बुझ्छौँ भने सरसाथी इक्विटी भनेको चाहिँ सेयर बुझ्छौँ। सेयर भनेको चाहिँ हामीले इन टर्म्स अफ इन्भेस्टमेन्ट कन्भर्टेड इन्टु युनिट हो क्या। यो इक्विटी भनेको त हामीले युनिटमा मेजरमेन्ट गर्छौँ। जस्तो सेयर भनेको चाहिँ हामीले ₹100 यति किता भन्छौँ। इन टर्म्स अफ किता भन्ने बित्तिकै त्यसलाई चाहिँ मेजरमेन्ट गरिसकेपछि त्यो चाहिँ युनिटमा मेजरमेन्ट हो। त्यो कारणले हामीले किता यति युनिट भने हो होइन। अब यसलाई अलिकति फरक तरिकाले विश्लेषण पनि गर्न सकिन्छ। अब क्यापिटल इन्भेस्टमेन्ट भनेर संयुक्त रूपमा जोडेर हेऱ्यो भने फेरि त्यसको अर्थ लाग्छ होइन। अब यसलाई अलिकति मैले भन्न खोजेको चाहिँ अब एकै अर्थ पनि लाग्छ तर अब कम्पेरिजन गर्दाखेरि अब डिफ्रेन्ट पर्सपेक्टिभबाट विभिन्न ठाउँहरूमा प्रयोग भइरहेको पनि हामीले देख्छौँ। अहिलेलाई यति नै गरौँ सर। सर एउटा सानो कुरा राख्न मन थियो मलाई अघिकै विषयमा लिएर होइन। हुन्छ सर? हजुर राख्न सक्नुहुन्छ सर। हजुर यसमा चाहिँ मैले के यो जस्तै इन्ट्रेस्ट रेटकै कुरा चाहिँ मैले थोरै यहाँ जोड्न मन लागेको कुरा चाहिँ राख्छु होइन। यसमा चाहिँ जुन ब्याङ्किङ इन्स्टिट्युसनहरूको चाहिँ दुईवटा कुरा हुन्छ जस्तो लाग्छ कि मलाई। एउटा चाहिँ हजुरको एउटा कोर बिजनेस कम्पिटिसनको कुरा हुन्छ अनि अर्को एउटा चाहिँ नन बिजनेस प्रफिटको कुराहरू आउँछ यसमा। जस्तै अब हामी कोर बिजनेस कम्पिटिसनको कुरा गर्दाखेरि ब्याङ्किङहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि जति उहाँहरूले चाहिँ आफ्नो क्लाइन्टहरू तान्न सक्यो, अब जति उहाँ ब्याङ्कहरूमा जस्तै आफ्नो मान्छेहरू तान्न सक्यो उहाँहरूले एउटा कोर बिजनेसमा त्यसरी नै फाइदा गरेको हुन्छ र उहाँहरूले चाहिँ एउटा अलिकति आकर्षक ब्याज दरहरू दिएर चाहिँ त्यो गर्ने कोसिस चाहिँ गर्नुहुन्छ। र त्यो हुँदै गर्दाखेरि यसको मतलब यो पनि होइन कि अब पढाउन त तिनीहरूले अब क्यापेसिटी अनुसार होइन म्याक्सिमम इन्ट्रेस्ट दिन सक्ने जुन हिसाबले हुन्छ र त्यति चाहिँ इन्ट्रेस्टहरू चाहिँ ब्याङ्कहरूले दिइराखेको हुँदैन। किन भनेपछि त्यो कुराले गर्दाखेरि चाहिँ तिनीहरूको नन कोर बिजनेसमा पनि असर गरिराखेको हुन्छ। किनभने थुप्रै बिएफआइजहरूको सेयर मार्केटमै कुरा गर्ने हो भने पनि उनीहरूको एउटा अमाउन्टमा चाहिँ होल्डिङहरू भइराखेको हुन्छ सेयरहरू होइन। त्यसले गर्दाखेरि चाहिँ यदि ब्याङ्कको ब्याज दरहरू बढेको कन्डिसनमा चाहिँ त्यसले सेयर मार्केटमा चाहिँ प्रत्यक्ष असर पारिराख्ने कुराहरू पनि हुन्छ होइन। इन्ट्रेस्ट रेट बढिराखेको कन्डिसनमा चाहिँ नि मार्केट भ्यालु चाहिँ अलिकति घटिराखेको कुराहरू पनि हामीले पाइराखेको हुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ नि उनीहरूले जस एउटा ब्यालेन्समा बसेर चाहिँ एउटा इन्ट्रेस्ट रेट चाहिँ तोक्नुपर्ने हुन्छ। किनभने उनीहरूको एउटा नन प्रफिट बिजनेसलाई पनि नन कोर बिजनेसलाई पनि उनीहरूले असर पारिराखेकै हुन्छ। र त्यो हुँदै गर्दाखेरि यसले जसरी चाहिँ हामीले
अब यो इन्ट्रेस्ट रेटको कुरा गर्दाखेरि अब त्यस्तो हाई भएर चाहिँ मार्केटलाई एउटा न्युजले असर पारेको जस्तो लाग्छ अहिलेको लागि चाहिँ। इन्ट्रेस्ट रेटले चाहिँ खासै असर पार्छ जस्तो चाहिँ लाग्दैन। यो न्युज हो, अब 1-2 दिन चाहिँ न्युज एब्जर्भ गर्नको लागि मार्केटले टाइम देला, किनभने यो एकदम भोलाटाइल भइराखेको मार्केट र एकदम सेन्सिटिभ मार्केटमा चाहिँ सानो न्युजहरूले चाहिँ 1-2 दिन अवश्य पनि असर पार्नुहुन्छ र त्यही कुराहरू चाहिँ हामीले बिर्सनु हुँदैन जस्तो लाग्छ है सर मलाई चाहिँ। अब यहाँनिर सरले कुरा उठाइहाल्नुभयो। अब ब्याङ्कले जति कोर बिजनेसबाट प्रफिट लिन्छ, नन कोरको अब नन अपरेटिङ टाइपका इन्कमहरू अलि